दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, महामारीका बेला सबै एक भएर जुट्नु पर्ने हो, तर महामारीमा समेत मानवीयता नदेखाउने एक खालको स्वार्थ समूह छ जसले महामारीलाई कमाउने धन्दा बनाइरहेका छन्। कालो बजारी र कृत्रिम अभाव त सामान्य जस्तै हो। यहाँ त नक्कली पिसिआर रिपोर्ट बनाएर सामाजिक अपराध गर्ने गिरोह समेत सक्रिय रहेको पाइएको छ। हो, नाम चलेका अस्पतालको ल्याबबाटै नक्कली पिसिआर रिपोर्ट तयार हुन्छ। न स्वाब दिनुपर्छ, न कुनै पहिचान खुल्ने परिचय पत्र नै। बस 6 देखि 10,000सम्म पैसा बुझाए पुग्छ। हो, कोरोना कालदेखि नै सुरु भएको नक्कली पिसिआर धन्दा अझै रोकिएको छैन। बरु क्युआर कोड सहितको सक्कली रिपोर्ट नै नक्कली बिचौलियाले बनाउने गरेका छन्। ठुला अस्पतालको ल्याबबाटै नक्कली रिपोर्ट बनाउने गिरोहसँगै राजस्व छली गर्ने गिरोहमा केन्द्रित छ आजको निगरानी। काठमाडौँमा नक्कली पिसिआर रिपोर्ट बनाउने गिरोह नै सक्रिय रहेको भेटिएको छ। भक्तपुरको मध्यपुर ठिमीमा रहेको नागरिक कम्युनिटी टिचिङ अस्पताल र काठमाडौँ तिनकुने स्थित कान्तिपुर अस्पतालका कर्मचारी र बिचौलिया पक्राउ परेसँगै नक्कली पिसिआरको धन्दा अझै चलिरहेको पाइएको हो। प्रहरीले नक्कली पिसिआर रिपोर्ट बनाउने 2 अस्पतालका कर्मचारी तथा बिचौलियाहरूलाई पक्राउ गरेको छ। अस्पतालका ल्याबका सञ्चालक भने फरार छन्। भक्तपुरको मध्यपुर ठिमीमा रहेको नागरिक कम्युनिटी टिचिङ अस्पताल लिमिटेड र काठमाडौँ तिनकुने स्थित कान्तिपुर अस्पताल प्रहरीका कर्मचारी र बिचौलियाहरू पक्राउ परेका हुन्। महानगरीय अपराध महाशाखाले नक्कली पिसिआर रिपोर्ट बनाउने 4 जनालाई पक्राउ गरेको हो। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि आवश्यक पर्ने पिसिआर रिपोर्ट सरकारले तोकेभन्दा अत्याधिक बढी रकम लिई स्वाबको नमुना समेत नलिई बनाउँदै आएका थिए। हामीलाई केही दिन अगाडि व्यक्ति नगइकन, व्यक्तिको स्वाब नदिइकन पनि विदेश जाने व्यक्तिहरूलाई पिसिआर रिपोर्ट नेगेटिभ भएको रिपोर्ट चाहिँ दिन्छन्। त्यस्तो रिपोर्टहरू वितरण भइरहेको छ भन्ने सूचना हामीले पायौँ। त्यो सूचना पाइसकेपछि हामीले निगरानी गर्न थाल्यौँ। निगरानी गर्न थाल्दा कहाँ हुन्छ यस्तो काम भन्दा भक्तपुरको नागरिक अस्पतालको ल्याब जो कौशलटारमा छ र अर्को बानेश्वरमा भएको कान्तिपुर अस्पतालको ल्याब, यो 2टा ल्याबबाट त्यो खालको कामहरू हुन्छ भन्ने सूचना पाइसकेपछि हामीले केही पहिले एउटा कुनै पब्लिकहरूलाई नै त्यो काममा चाहिँ चाहियो भनेर 1-2वटा पासपोर्ट र फोटो मात्रै दिँदा पनि उहाँहरूको रिपोर्ट नेगेटिभ बनेर आएको जानकारी पायौँ र त्यो प्रमाण हामीले जुटायौँ। त्यसपछि फेरि थप अरू 5 जनालाई नागरिक अस्पतालको ल्याबबाट र अरू 4 जनाको चाहिँ कान्तिपुर अस्पतालको ल्याबबाट त्यही प्रक्रियाले व्यक्ति नगइकन पिसिआर रिपोर्ट माग्दाखेरि त्यो रिपोर्ट तुरुन्तै नेगेटिभ भनेर रिपोर्ट आयो। त्यसपछि हामीले सबैभन्दा पहिले नागरिक अस्पतालमा यसै गरी विभिन्न व्यक्तिहरूबाट रकम सङ्कलन गरेर बिचौलियाको काम गर्ने रोशन कुमार छिट्टान भन्ने व्यक्ति जो चाहिँ नागरिक अस्पतालको ल्याब टेक्निसियन भनेर आइडी कार्ड पनि छ उनीसँग, ती व्यक्तिलाई हामीले पक्राउ गर्यौँ। पक्राउ पर्नेहरूमा नागरिक कम्युनिटीका कर्मचारी रोशन कुमार छिट्टान, ल्याब म्यानेजर प्रसन्न कुमार झा, त्यस्तै कान्तिपुर अस्पतालका कर्मचारी नगेन्द्र कुमार यादव, अस्पतालको ल्याबका कर्मचारी माधव मैनाली रहेका छन्। प्रहरीले छिट्टानको साथबाट 8 थान र यादवको साथबाट 17 थान नक्कली पिसिआर रिपोर्ट समेत बरामद गरेको छ। अस्पतालको ल्याबमा गएर त्यहाँबाट अरू पनि धेरै रिपोर्टहरू छन् जसमा कैफियतहरू भेटिन्छ। किनभने उहाँहरूले तयार गरेको रिपोर्टमा जस्तो उदाहरणको लागि फेब्रुअरी 1 को मिति छ भने उनीहरूले काटेको रसिद जो स्याम्पल कलेक्सनको डेट फेब्रुअरी 1 देखिन्छ, तर उनीहरूले भुक्तानी लिएको रसिदमा चाहिँ त्योभन्दा 2 दिन 3 दिन अगाडि नै देखिन्छ। त्यो तालमेल मिल्दैन। त्यसको अर्थ के त भन्दा व्यक्ति नगइकन अरू नै कसैको स्वाब चाहिँ राखेर ती व्यक्तिहरूको नाममा चाहिँ रिपोर्ट इस्यु गरेको देखिन्छ। र त्यहाँबाट हामीले नागरिक अस्पतालका त्यहाँका म्यानेजर नवीन कुमार झालाई पनि त्यहाँबाट चाहिँ हामी प्रसन्न कुमार झालाई 2 जना त्यहाँबाट हामीले नियन्त्रणमा लियौँ। र त्यसपछि कान्तिपुर अस्पतालमा पनि त्यस्तै प्रकारको काम हुन्छ भनिसकेपछि हामीले 1 जना कान्तिपुरबाट माधव मैनाली, अर्का 1 जना चाहिँ
अर्का एकजना नगेन्द्र यादव गरी 2 जनालाई हामी गरिकन जम्मा 4 जना व्यक्तिहरू नियन्त्रणमा लियौँ। महानगरीय अपराध महाशाखाले नक्कली पिसिआर रिपोर्ट बनाउने 4 जनालाई पक्राउ गरेसँगै कोरोनाका कालदेखि चलाउँदै आएको धन्दा फेरि कोरोना सुरु भएसँगै गिरोहहरू सक्रिय देखिएको हो। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि आवश्यक पर्ने पिसिआर रिपोर्ट सरकारले तोकेको भन्दा अत्यधिक बढी रकम लिई स्वाबको नमुना समेत नदिई बनाउँदै आएका थिए। कसरी परे त नक्कली रिपोर्ट बनाउनेहरू प्रहरीको फन्दामा। प्रसङ्ग जोड्नेछौँ एक किसिमको विश्रामपछि। नक्कली पिसिआर रिपोर्ट बनाउनका लागि 6 देखि 10 हजारसम्म लिने गरेको पाइएको छ। पिसिआरको लागि स्वाब समेत सङ्कलन गरिँदैन थियो। यतिसम्म कि बिचौलियाले ल्याबका बिल नै खरिद गर्ने गरेको पाइएको छ। एकैजनाले एकै दिनमा 20 देखि 25 वटा बिल रिपोर्ट निकालिदिने भन्दै अघिल्लो दिनमै ल्याबबाट बिल लिने गरेको पाइएको हो। नक्कली पिसिआर रिपोर्ट बनाउनका लागि 6 देखि 10 हजारसम्म लिने गरेको पाइएको छ। पिसिआरको लागि स्वाब समेत सङ्कलन गरिँदैन थियो। यतिसम्म कि बिचौलियाले ल्याबका बिल नै खरिद गर्ने गरेको पाइएको छ। एकैजनाले एकै दिन 20 देखि 25 वटा बिल रिपोर्ट निकालिने दिनभन्दा अघिल्लो दिन नै ल्याबबाट बिल लिने गरेको थिए। महाशाखाको प्रहरी टोलीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका प्रतिनिधिहरू समेतको रोहबरमा दुवै अस्पतालका ल्याबबाट पिसिआर रिपोर्ट उत्पादन गर्न प्रयोग भएका कम्प्युटर लगायतका उपकरण र दर्ता रजिस्टरहरू समेत नियन्त्रणमा लिएको जनाएको छ भने ल्याब सिल गरिएको छ। यस्तै नागरिक अस्पताल र कान्तिपुर अस्पताल दुवै ल्याबका सञ्चालक भावेश मिश्र र निर्मल गिरी तथा पिसिआर रिपोर्टमा दरखास्त गर्ने ल्याब चिकित्सकहरूको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। ती अस्पतालका ल्याबहरूले कतिपय व्यक्तिको स्वाब र परीक्षण बिनै नेगेटिभ पिसिआर रिपोर्ट दिने गरेको ल्याबमा कार्यरत भनिएका विशेषज्ञ चिकित्सकहरूले रिपोर्ट नै नहेरी आफ्नो डिजिटल सिग्नेचर प्रयोग गरी रिपोर्ट दिने गरेको, कतिपय पिसिआर रिपोर्ट देखिएका नमुनाहरूको सिटी भ्याल्यु तलमाथि गरेर नेगेटिभ रिपोर्ट दिने गरेको प्रहरीको अनुसन्धानबाट देखिएको छ। 8,000 देखि लिएर हामीले अधिकतम 18,000सम्म लिएको चाहिँ फेला पार्यो र कतिपय व्यक्तिहरूको विदेश जानेहरू विशेष गरिकन यदि स्वाब दिँदा रिपोर्ट पोजिटिभ आयो भने पनि त्यसलाई चाहिँ एडिट गरेर नेगेटिभ रिपोर्ट पनि उनीहरूले वितरण गरेको पनि फेला परेको छ। त्यस्ता चिजहरू पनि प्रमाणहरू पनि फेला परेका छन्। अब यी दुवैवटा ल्याबका सञ्चालकहरू चाहिँ अहिले फरार छन्। हामी उनीहरूको खोजी गरिरहेका छौँ र थप कुराहरू अरू को छन् त यसमा संलग्न, कतिवटा रिपोर्ट बनायो होला भन्ने कुराहरू चाहिँ अहिले हामी अब अनुसन्धानको क्रममा छौँ र थप कुराहरू चाहिँ पछि फेरि खुल्ला अब सञ्चालकहरू फरार छन् होइन। प्रारम्भिक चरणमा हामीले नियन्त्रणमा लिएका व्यक्तिहरूको सोधपुछ चलिरहेको छ। उनीहरूले भनेका कुराहरूलाई पनि पुष्टि हुने कागजातहरू पनि खोज्दैछौँ। यी चिजहरू विश्लेषण गरिसकेपछि केही दिनमा कसको संलग्नता रहेछ भन्ने कुरा चाहिँ बल्ल खुल्छ। यस्तै ती अस्पतालहरूले केही बिचौलियाहरूलाई अस्पतालको कर्मचारी भनी परिचय पत्र समेत बनाइदिए सामूहिक स्वाब सङ्कलन गर्न प्रयोग गर्ने गरेका थिए। त्यसो त यी पिसिआर रिपोर्टमा क्युआर कोडबाट स्क्यान गरी हेर्न मिल्ने गरी सक्कली जस्तै रिपोर्ट बनाउने गरेको छ। विदेश जानका लागि यस्ता रिपोर्ट प्रयोग गर्ने गरेको पाइएको छ, जहाँ यस्ता रिपोर्ट प्रयोग गरेर धेरै विदेश पुगिसकेका छन्, जहाँ पैसा लिएपछि घरमै अझै एयरपोर्टमै पिसिआर रिपोर्ट लिएर बिचौलियाहरू पुग्ने गरेका थिए। नक्कली पिसिआर रिपोर्ट बनाउने काम भइरहेको सूचना अपराध महाशाखालाई सूचना आउँछ। त्यसपछि त्यो खबर पुष्टि गर्न अपराध महाशाखाको टोली जुट्छ अनि ल्याबको ठेगाना पत्ता लागेपछि अपराध महाशाखाको टोलीको प्रहरी नै रिपोर्ट बनाउनु पर्ने भन्दै ल्याबसम्म पुग्छ। यतिसम्म कि रिपोर्ट एउटाको फोटो अर्कैको टाँसेर समेत रिपोर्ट बनाउने गरेको पाइएको छ। पछिल्लो केही दिन महानगरीय अपराध महाशाखाले राजस्व छली गरेर विदेशी मदिरा र कालोबजारी गर्ने गिरोहलाई समेत पक्राउ गर्ने अपरेसन लिमा सञ्चालन गर्यो, जहाँ सलमान खानको बिइङ ह्युमनका नेपाल सञ्चालक नै मुख्य नायिके भएको पाइएको छ। थप प्रसङ्ग जोड्नेछौँ एक किसिमको विश्रामपछि। बलिउड अभिनेता सलमान खानको फाउन्डेसनले चलाएको क्लोथिङ स्टोर बिइङ ह्युमेनको आवरणमा नेपाल सञ्चालकले अवैध रूपमा गतिविधि संलग्न भएको खुलेको छ। प्रहरीले चलाएको अपरेसन लिमाले यसका सञ्चालक सन्तोष चन्द्र बखेल अवैध गतिविधिमा संलग्न भएको पाइएको हो। दरबार मार्गमा रहेको क्लोथिङ स्टोर बिइङ ह्युमनको आवरणमा यसका
नेपाल सञ्चालकले अवैध गतिविधिमा संलग्न भएको खुलेको छ। बिङ ह्युमनका सञ्चालक सन्तोष बखरेल राजस्व छली गरी विदेशी मदिराको कारोबारसँगै नक्कली सुर्तीजन्य पदार्थ तथा कस्मेटिक सामानहरूको कारोबार गर्ने गरेको पाइएको छ। त्यति मात्रै होइन, लागु औषधको कारोबार समेत गर्ने गरेको खुलेको छ। महानगरीय अपराध महाशाखाले चलाएको अपरेसन लिमा अन्तर्गत बिङ ह्युमनका सञ्चालकको कालो धन्दा बाहिरिएको हो। बखरेल बिङ ह्युमनको नाममा भन्सार छलेर मदिरा, सुर्तीजन्य पदार्थ र कस्मेटिक सामानहरूको अवैध ओसार पसार सँगै लागु औषध सम्बन्धी कसुरमा पनि मुछिएका हुन्। सन्तोष बखरेलको अवैध धन्दाको अहिले लागु औषध नियन्त्रण ब्युरो, कोटेश्वर महानगरीय अपराध महाशाखा र औषधि व्यवस्था विभागले छुट्टा छुट्टै अनुसन्धान गरिरहेको छ। 1,50,00,000 थियो र त्यो चाहिँ हामीले अहिले अब कारबाही त्यसको अनुसन्धान र कारबाही राजस्व अनुसन्धान विभागले गर्ने भएको हुनाले ती 4 जना व्यक्तिसहित बरामदित मदिरा हामीले चाहिँ राजस्व अनुसन्धान विभाग पठाएको छौँ। त्यसैको फलोअपमा हाम्रो लागु औषध नियन्त्रण ब्युरो र लागु औषधि व्यवस्था विभागले पनि केही नियन्त्रित लागु औषध बरामद गरेका केही व्यक्तिहरू पक्राउ गरेको थियो र उनीहरूको सूचनाको आधारमा पछि लागु औषध नियन्त्रण ब्युरो, औषधि व्यवस्था विभागसँग समन्वय गरेर हामीले संयुक्त रूपमा फेरि उनको खुसीबुको एउटा गोदाममा चाहिँ छ भन्ने जानकारी आएपछि छापा मार्दा त्यहाँबाट चाहिँ 100 बोरा 25 केजीका दरका सुर्ती, जो तयारी सुर्ती, केही कस्मेटिक्सका सामानहरू, चुरोटहरू बरामद भए। त्यो पनि के रहेछ त्यसको भनेर बुझ्दाखेरि भारतीय सुर्ती नेपालमा ल्याउने, त्यो सुर्ती प्याकेजिङ गर्ने प्याकेटहरू पनि भारतीय ब्रान्डका भारतबाटै ल्याउने र त्यसलाई प्याकेजिङ गरेर चाहिँ बजारमा पठाउने काम चाहिँ त्यहाँबाट हुँदो रहेछ र जति पनि अरू कस्मेटिक्सहरू, स्याम्पो लगायतका चिजहरू थिए ती पनि भन्सार छली गरेर ल्याएर बजारमा बेच्ने गरिएको भन्ने कुरा बुझ्यो र त्यसको पनि करिब 50 लाख चाहिँ बिगो कायम गरेर हामीले फेरि पनि राजस्व अनुसन्धान विभागमा पठाएको छौँ र अब अहिलेको कारबाही चाहिँ त्यो सम्बन्धमा थप अनुसन्धान के हो भन्ने कुरा चाहिँ राजस्व अनुसन्धान विभागमा भइरहेको होला। आफै ग्राहक बनेर प्रहरीले चलाएको अपरेसन लीमा सुरुमा विदेशी मदिराको अवैध कारोबारमा संलग्न रहेको सन्तोष बखरेल दोस्रो अपरेसनमा नयाँ बजार खुसीबुमा समेत बखरेलको 50 लाख बराबरको अवैध सुर्तीजन्य पदार्थ तथा कस्मेटिक सामानहरूको कारोबार गरेको पाइएको हो। महानगरीय अपराध महाशाखाले गत शुक्रबार चलाएको अपरेसन लीमाका क्रममा बिङ ह्युमनका सञ्चालक बखरेल पक्राउ परे। उपत्यकामा रेड लेबल, ब्ल्याक लेबल, भड्का, च्युइस, रिगल जस्ता ब्रान्डका अवैध रक्सी भित्राएको सूचनाको आधारमा अपराध महाशाखाले निगरानी बढाइराखेको थियो। एकजना खुद्रा व्यापारीसँग 14 कार्टुन रक्सी मगाएर थालिएको अनुसन्धानका क्रममा 1.5 करोड रुपैयाँ बराबरको मदिरा बरामद भएको थियो। यसरी ल्याइएको रक्सीहरू विशेषतः पार्टी प्यालेसहरूमा बिक्री गरेको पाइएको छ। कुनै एउटा मदिरा पसल मार्फत हामीले केही मदिराहरू अर्डर गर्यौँ, 14 कार्टुन अर्डर गर्यौँ हामीले। त्यो बापतको केही रकम एडभान्स पनि दियौँ। त्यसपछि त्यो मदिरा बोकेर नारायण प्रसाद घिमिरे उनी त्यो मदिरा लिएर आए, उनलाई नियन्त्रणमा लियौँ। त्यहाँ हेर्दा के थियो भने पहिले पनि सूचना थियो कि त्यसमा अन्तशुल्क स्टिकरहरू हुँदैन, किन मदिरामा अन्तशुल्क स्टिकरहरू टाँसिएको हुनुपर्छ, त्यो हुँदैन। नभन्दै त्यहाँ त्यस्ता स्टिकरहरू थिएनन्। त्यो स्टिकर नभइसकेपछि हामीले कहाँबाट आयो यो मदिरा त्यसको पनि निगरानी गरेका थियौँ। उनीहरूको गोदाम हामीले चाहिँ सीतापाइलेभन्दा माथि रामकोट एरियाबाट गोदामबाट थप अरू 280 कार्टुन जति मदिराहरू बरामद गऱ्यौँ। त्यसमा चाहिँ 131 कार्टुन रेड लेबल, 161 कार्टुन एब्सोल्युट भोड्का, 3 कार्टुन जति ब्ल्याक लेबल र 1 कार्टुन चिबास रिगल चाहिँ उनीहरूको घरबाट पनि बरामद गऱ्यौँ। यसरी बरामद गर्दा त्यहाँ जुन सीतापाइलामा बरामद गऱ्यौँ त्यहाँ रबिन पाखरिन भन्ने व्यक्तिको डेरा घर भनौँ न, डेरा लिएर बसेको घर गोदाम त्यहाँबाट बरामद गऱ्यौँ। र प्रारम्भिक सोधपुछमा को हो त यो सप्लायर, कहाँबाट आउँछ भन्दाखेरि उनीहरूले हाम्रो चाहिँ सन्तोष चन्द्र बखरेल मार्फत यो चाहिँ आएको भन्ने कुरा खुलिसकेपछि सन्तोष बखरेललाई नियन्त्रणमा लियौँ। उनको सोधपुछको क्रममा शैलेश पन्तको नाम खुल्यो। अब यो कसरी आउँदो रहेछ भनेर प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ उनीहरूको भनाइमा यो भारतबाटै आउँछ। भारतबाट विभिन्न माध्यमबाट उनीहरू चाहिँ भन्छन् अब यो ट्रान्सपोर्टेसनहरू मार्फत, ट्रान्सपोर्ट मार्फत पठाउँछ उताकोले, हामी रिसिभ मात्रै गर्छौँ भन्ने कुरा गरेका छन् हामीसँग प्रारम्भिक। अब त्यो यहाँ आइसकेपछि रिसिभ गर्ने र सन्तोष चन्द्र बखरेलले सुदीप पन्तलाई दिने,
सुदीप पन्तले त्यो चिज पार्टनरका रूपमा रबिन पाखरिनलाई र सुदीप पन्त मिलेर त्यो चाहिँ बजारमा नारायण प्रसाद घिमिरेको माध्यमबाट विभिन्न लिकर सपहरूसँग समन्वय गर्ने र सप्लाई चाहिँ विशेष गरी कहाँ हुँदो रहेछ भन्दा पार्टी प्यालेसहरूमा र अहिले पछिल्लो समय अलिकति बुझ्दा क्यासिनोहरूमा पनि यो रक्सीहरू चाहिँ यो मदिराहरू जाँदो रहेछ भन्ने कुराहरू बुझिएको छ। अपराध महाशाखाको हिरासतमा राखेर अनुसन्धान गरिरहेका बेला बख्रेल लागु औषध सम्बन्धी कसुरमा पनि जोडिए। नियन्त्रित औषधि ट्रामाडोलको समेत अवैध कारोबारमा बख्रेलको संलग्नता देखियो। प्रहरीका अनुसार बख्रेल 2076 सालको एउटा मुद्दामा पनि प्रतिवादी बनाइएका थिए। त्यति बेला औषधि व्यवस्था विभागले 14,74,000 ट्याब्लेट ट्रामाडोल बरामद गरेको थियो। जति बेला बख्रेल सिधै अदालतमा हाजिर भएका थिए। ट्रामाडोल सुत्केरीलाई दुखाइ कम गर्न प्रयोग गरिने औषधि हो। लागु औषध प्रयोगकर्ताले पनि यसलाई प्रयोग गर्ने गर्दछन्। औषध व्यवस्था विभागको स्वीकृति बिना यो आयात गर्न पनि प्रतिबन्ध छ। प्रहरीले माघ 16 मा बख्रेलको नयाँ बजार खुसीबुमा समेत गोदाम रहेको सूचना पायो। गोदाम रहेको सूचना पाएपछि प्रहरीले संयुक्त रूपमा औषधि व्यवस्था विभाग, लागु औषध नियन्त्रण ब्युरो र महानगरीय अपराध अनुसन्धान महाशाखाले अपरेसन चलायो। त्यस क्रममा थप प्रतिबन्धित औषधि अवैध रूपमा प्याकेजिङ भइरहेको 2500 केजी सुर्ती, सुपर पावर लेखिएको सुर्तीको खोल 580 केजी, डोभ स्याम्पू, साबुन लगायतका कस्मेटिक सामग्री बरामद गर्यो। प्रहरीले थप अनुसन्धानका लागि उक्त बरामद सामान राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाएको छ। बिङ हुमनका सञ्चालक सन्तोष बख्रेल राजस्व छली गरी विदेशी मदिराको कारोबारसँगै नक्कली सुत्तीजन्य पदार्थ तथा कस्मेटिक सामानहरूको समेत कारोबार गर्ने पाइएको छ। यति मात्र होइन, लागु औषधको कारोबार समेत गर्ने गरेको खुलेको छ। महानगरीय अपराध महाशाखाले चलाएको अपरेसन लिमा अन्तर्गत बिङ हुमेनका सञ्चालकको कालो धन्दा बाहिरिएको हो। पछिल्लो समय महामारीलाई कमाउ धन्दा बनाउने गिरोहहरू नै सक्रिय छन्, जहाँ सोझा साझालाई लुटिरहेका छन् र नक्कली पिसिआर रिपोर्ट बनाएर सामाजिक अपराध गरिरहेका छन्। हामी त यति भन्छौँ, यस्ता गिरोहहरूलाई कानुनी दायरामा ल्याई कारबाही गरौँ। हस्त आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।